Journeys. They shape the mind, energize the body, and liberate the soul. Every drop of Kalapatthar Whisky journeys through 2 distinct casks that's rewarded with a smooth and rich finish. Like every step an explorer takes, journeying through mountains and valleys, to be rewarded with a mesmerizing vista. Kalapatthar Whisky, best enjoyed on the rocks. जीवनको क्षणभङ्गुरताप्रति ध्यान तब जाँदो रहेछ जब हामी कुनै यस्तो उचाइमा पुग्छौँ जहाँ सामान्य तरिकाले सास फेर्न पनि कठिन हुन्छ। यो यात्रा त्यही क्षणभङ्गुरताको आभास दिलाउने यात्रा हो। यो यात्रा हो संसारको सर्वोच्च शिखर सगरमाथाको निकट पुगी विशाल हिमश्रृङ्खलाहरूसँग रूबरू हुने। यो यात्रा हो शेर्पा समुदायको रहन सहनमा लुटपुटिएर हिमाली जीवनको कठिनाइलाई स्वीकार्दै अघि बढ्ने। यो यात्रा हो त्यही पाइलाहरूलाई पछ्याउने जसले टेकेका छन् ती विशाल शिखरहरू एक एक गर्दै र कोरेका छन् सुनौला इतिहास। यस यात्रा अघि हामी सोलुखुम्बु जिल्लाको माथिल्लो भेगमा गएका थिएनौँ। पर्यटकहरू नेपाल आउने मुख्य कारण बनेको हिमालहरूको यति नजिक पुग्ने यो हाम्रो पहिलो प्रयास हो। यसपालि हामी पुग्दैछौँ त्यही सगरमाथाको सहर। ती विशाल हिमालहरूको शिखरसम्म नपुगेता पनि तिनलाई नजिकबाट निहाल्ने उद्देश्यका साथ नेपाल एड फन्डरको यस विशेष श्रृङ्खलामा हामी जाँदैछौँ 2860 मिटरमा अवस्थित लुक्लादेखि 5644 मिटर उचाइमा अवस्थित कालापत्थरसम्म। Hello everyone, namaste. My name is Mt Nuptse अनि नेपाल एथनोको नयाँ ट्राभल एपिसोडको लागि चाहिँ वी आर ट्राभलिङ टु कालापत्थर विथ कालापत्थर व्हिस्की हैन। अनि यो पालि चाहिँ हामी एभरेस्ट सिजन जाँदैछौँ फर द फर्स्ट टाइम। अनि कालापत्थर लाइज एट अराउन्ड 5644 मिटर्स अफ सी लेभल। अनि भनौँ न लुक्लाको फ्लाइट समिट एयरसँग वी आर फ्लाइङ टु लुक्ला हैन। सो फर द फर्स्ट टाइम आई विल फ्लाइङ टु लुक्ला। अनि त्यो भनेको एकदमै एपिक एडभेन्चर हुनेवाला छ मेरो लागि। अनि आई होप एकदमै बवाल हुनेवाला छ हैन। सो अब लेट्स गो इनसाइड। अनि त्यसपछि अब हामी चेक इन गर्छौँ, बोर्डिङ पास लिन्छौँ अनि हामी जान्छौँ माथि लुक्ला। त्यसपछि अब हाम्रो डेस्टिनेसन चाहिँ कालापत्थरसम्म हो। इट विल टेक अस अराउन्ड 12-13 दिन हैन। सो लेट्स गो। यसपालि हामी काठमाडौँबाट समिट एयरको साथमा सिधै लुक्ला यात्रा गर्दै थियौँ। हवाई माध्यमबाट काठमाडौँ र लुक्ला धेरै टाढा नरहे तापनि मौसमको गडबडीले सधैँ फ्लाइटको समयमा समस्या आउने गरेको सुनेका थियौँ। अरू यात्रुहरूसँग केही बेर लन्चमा कुर्यौँ। अन्त्यमा लुक्ला जाने समय आएको थियो। समिट एयरसँगको यो हाम्रो दोस्रो उडान हुन गइरहेको थियो। पर्यटकहरूलाई हिमालसँग जोड्न विगतका केही सालहरूदेखि समिट एयरको योगदान निकै गुणस्तरीय रहेको छ। सगरमाथा क्षेत्र पुग्नेहरूका लागि ढोका मानिने लुक्ला पुग्न हामी जति उत्साहित भइरहेका थियौँ त्यति नै मनको कुनै खण्डमा डर सलबलाइरहेको थियो। यसरी हवाई माध्यमबाट करिब 30 देखि 45 मिनटको अन्तरालमा लुक्ला पुग्न सकिन्छ। भौगोलिक बनावटको हिसाबले लुक्ला विमानस्थल जोखिमयुक्त रहेको छ, जस कारणले गर्दा लुक्लासम्म पुग्नको लागि सडक खण्ड पनि विकल्पमा रहेको छ। तर यसरी हवाई जहाजमा ती हिमालहरूकै आमुन्ने सामुन्ने सफर गर्नुको अनुभूति नै बेग्लै रहेको थियो। स्वच्छ मौसम र बादलहरूमा तैरिँदै हामीले लुक्ला विमानस्थलमा सकुशल अवतरण गर्यौँ।
हामी लुक्लामा ल्यान्ड गऱ्यौँ अघि भर्खरै होइन अनि अब यहाँ दाइहरू दुईजना हुनुहुन्छ सेरो दाइ हुनुहुन्छ बम्बो दाइ हुनुहुन्छ अब हामीसँग चाहिँ माथिसम्म एज अ गाइड एज अ फोटो दाइ हेल्प गर्दै सामानहरू हाम्रो रेडी छ सो त्यसलाई लिएर चाहिँ हामी सँगै चाहिँ अगाडि बढ्छौँ सो अब दाइ हामी कहाँ के खान्छौँ त खाजा कहाँ खान्छौँ मेरो कति बेर लाग्छ यहाँबाट 5 मिनट लाग्छ सो आज हामी पाक्दिङसम्म पुगिन्छौँ होइन पाक्दिङमा कति घन्टा लाग्छ पार्किङ त्यस्तै 2.5 घन्टा 3 घन्टा हिँडायो होइन छ ल त्यसो भए अब जाउँ न है लेट्स गो भनिदिनु न लेट्स गो सन् 1964 लुक्ला विमानस्थल निर्माण भएको थियो सगरमाथा आरोहण गर्न सफल हुने पहिलो व्यक्तिमध्ये सर एडमन्ड हिलारीको नेतृत्वमा यो विमानस्थल निर्माण भएको हो सन् 1953 को त्यो ऐतिहासिक आरोहणलाई सम्मान गर्दै यस विमानस्थलको नाम टेन्जिङ हिलारी विमानस्थल राखिएको छ लुक्लामा अवतरण गर्न पाउँदा नपाउँदै नुप्ला हिमाल र कुसुम काङ्गेरू हिमाल हिस्सी परेर बसिरहेका थिए तल अघि हामी ल्यान्ड भयौँ अनि ल्यान्डबाट लगभग 5 मिनट्सको वाकपछि अहिले हामी यहाँ मेरा लजमा छौँ अनि अब हामी यहाँ खाना खाएर आजको हाम्रो डेस्टिनेसन फाक्दिङसम्म हुन्छ माथि जाउँ लेट्स इट समथिङ अनि माथि लाग्ने सबै सामानहरू मिलाउने त्यसपछि माथि लाग्ने है त लेट्स गो मीरा लजमा खाना खाइसकेपछि हामी लुक्लाको जीवन्त वातावरणलाई निहाल्ने हेतुले एकैछिन त्यहाँ समय बितायौँ विश्वको सर्वोच्च शिखर सगरमाथा पर्वतारोहण गर्ने पर्वतारोहीहरूको आफ्नै गाथा रहेको छ मानव तिनै पर्वतारोहीहरूको पदचापले यहाँ बुट्टा भरिदिएको होस् र साहसको नयाँ आयाम खडा गरिदिएको होस् त्यही कुराबाट प्रभावित छन् त्यहाँको जनजीवन पनि समुद्री सतहबाट लुक्ला 2846 मिटरको उचाइमा अवस्थित रहेको छ विश्वको अग्लो शिखरसम्म पुग्ने प्रथम बिन्दु नै यही भएकोले त्यहाँको चहल पहल बेग्लै थियो प्रशस्तै रूपमा होटेल होमस्टे क्याफे र सोभिनियर सपहरूमा बौद्ध धर्मको मनोरम दृश्य हामीले निहालिरहेका थियौँ यसरी सधैँ फोटोमा देखेको लुक्लालाई प्रत्यक्ष निहाल्न पाउँदा सुखानुभूति भइरहेको थियो हामी अहिले लुक्लाबाट माथि अब फाक्दिङतिर जाँदैछौँ है अनि लगभग हामीले यहाँबाट 3 घन्टा जति लाग्छ होला फाक्दिङसम्म पुग्नलाई अब थाहा छैन कस्तो छ बाटो होइन फर्स्ट टाइम हो मेरो त एकदम एक्साइटेड छु सो लेट्स गो नाउ है त लेट्स गो केही बेर लुक्लाको रुमानी आवरणमा हराएपछि हाम्रो कालापत्थरसम्म पुग्ने आधिकारिक यात्राको थालनी भयो फाक्दिङलाई पहिलो दिनको गन्तव्य बनाउँदै हामीले पाइला चालेका थियौँ फितलो घाम अनि चिसो मौसमले हामीलाई लुक्लादेखि पछ्याइरहे तापनि हिमालको पृष्ठमा बनेको घरहरूले बेग्लै न्यानोपन छरिदिएका थिए पर्यटकहरूको आवत जावत पनि बाक्लै थियो अझ पिक सिजनमा लुक्ला हुँदै सगरमाथा आधार शिविरसम्म यात्रा गर्न दिनकै 400 भन्दा धेरै पर्वतारोहीहरू यहाँ आउने गरेका छन् भिन्न देश भिन्न संस्कृति र भाषभाषीका मानिसहरूलाई यस प्राकृतिक अद्भुत क्षेत्रमा मिसिएको देख्न पाउनु आफैमा सुन्दर पक्ष बनेको थियो सगरमाथाले गर्दा त्यहाँको हरेक बस्ती प्रभावित भएको छ आधार शिविरसम्म पुग्ने बाटोमा पर्ने हरेक गाउँ र बस्ती अनि त्यहाँका मानिसहरू पर्यटन कि त पर्वतारोहणमा संलग्न भई आफ्नो जीविकोपार्जन गर्ने गरेका छन् पछिल्लो आर्थिक वर्ष 2022-23 कै कुरा गर्ने हो भने करिब 57,790 पर्यटकहरूलाई यस क्षेत्रले भित्राएको थियो हेलो नमस्ते वी आर अन आवर वे टु फाक्दिङ अनि भर्खरै एउटा झोलुङ्गे पुल भेट भयो यहाँ नेपालको पर्यटकीय मानचित्रलाई नै केलाउने हो भने सोलुखुम्बु जिल्लाभित्र पर्ने यस क्षेत्रले सबैभन्दा धेरै विश्वको ध्यान आकर्षण गर्न सफल भएको छ जसको नतिजा हामीले पदमार्गको गुणस्तरमा देखिरहेका थियौँ अघि हामी छेप्लुङबाट अगाडि ठाडोकोसी आयौँ अनि ठाडोकोसीबाट चाहिँ अहिले हामी घाटभन्ने ठाउँमा आइपुग्यौँ है लगभग यो डिस्टेन्स भनेको चाहिँ लगभग 45 मिनट्स त्यस्तै लागिरहेछ अनि यहाँबाट चाहिँ अब नेक्स्ट गाउँ भनेको चाहिँ हाम्रो त्यही फाक्दिङ हो आज हामी चाहिँ त्यहीँ बस्छौँ है सो अब अगाडि लागौँ यहाँबाट लगभग अब त्यही आधी घन्टा 20 मिनट आधी घन्टामा पुगिन्छ होला फाक्दिङ हाई भन हाई हाई हेलो ती साना बच्चाहरूसँगको घुलमिल्नाले हामीमा थप ऊर्जा थपिदिएको थियो मानव तिनको अभिभावक हिमाल हो र हिमालमा हुने हरेक कठिनाइलाई पन्छ्याउँदै ती फुलिरहेका छन्
अहिले भर्खरै हामी यहाँ साङ्ग्रिला होटल आइपुग्यो फाक्दिङमा अनि लुक्लाबाट हिँडेको लगभग 3 to 4 आवर्समा यहाँ आइपुग्यो है। अब आज हामी यहाँ रेस्ट गर्छौँ। आज डे 1 एकदम राम्रो भयो। सो हामी बिहान चाहिँ अब अलिकति समरी भन्नुपर्दा सुरुमा हामीले फ्लाइट लियौँ टु लुक्ला विथ समिट एयर, त्यसपछि यहाँसम्म छौँ अहिले। बाटोमा अलिअलि रमाइलो हुँदै ल्यान्डस्केप पनि राम्रो देखिँदै आइरहेछ। सो अझै होपफुल छौँ कि अझै माथि अझै राम्रो देखिन्छ होला। सो आज रेस्ट यहीँ गर्छौँ हामी। यहाँको होटेलको नम्बरहरू हामी राखिदिन्छौँ है। सो अब यहाँ अब आइयो अब रेस्ट गर्ने, तातो पानी खाने, चिया खाने होइन। त्यसपछि अब भोलि बिहान चाहिँ लेट्स सी अब एकदमै एपिक हुनेवाला छ यो कालापत्थरको एपिसोड। लुक्ला विमानस्थलबाट चेप्लुङबाट ठाडोकोसी र ठाडोकोसीबाट फाक्दिङसम्म आइपुग्दा बाटोमा देखिएका हिमाल, मौसम र मानिसहरूले मन हरेका थिए। अन्त्यमा फाक्दिङमा आएर कालापत्थर यात्राको पहिलो दिन टुङ्गिएको थियो। शेर्पा भाषामा फाक्दिङको अर्थ हुन्छ भगवानको बास रहेको ठाउँ। साँच्चै फाक्दिङ कुनै स्वर्गभन्दा कम छैन। फाक्दिङको छेउबाट दुधकोसी अविरल बगिरहेको छ। नुप्ला हिमालले यथास्थानबाट चिहाइरहेको छ। समुद्री सतहबाट करिब 2650 मिटरको उचाइमा अवस्थित रहेको फाक्दिङ सगरमाथा पर्वतारोहणको पहिलो दिन बिताउने चिरपरिचित ठाउँ हो। थोरै घरधुरीमा सीमित रहेको फाक्दिङमा मानिसहरू मुख्यतः पर्यटन, होटल व्यवसायदेखि चौरी पालन र कृषिमा संलग्न रहेको देख्न सकिन्छ। हेलो एभ्रिवान, गुड मर्निङ। इट्स डे 2 अनि आज हामी छौँ फाक्दिङमा। हिजो नाम्चेबाट लगभग 4 घन्टा जस्तो हिँडेर हामी यहाँ फाक्दिङ आयौँ है। अनि अब यहाँ यसको त्यो ठाउँको हाइट चाहिँ 2650 मिटर्स अफ सी लेभल हो फाक्दिङको। अनि आज चाहिँ हामी अब बाटोमा अगाडि बढ्छौँ। नाम्चे पुग्नलाई हामीलाई बेलुकै हुन्छ होला, लगभग 4-5 जस्तो पर्छ होला। सो हामी यहाँ ब्रेकफास्ट गर्छौँ सुरुमा। अहिले लगभग 7-7:30 बजी ब्रेकफास्ट गर्छौँ। त्यसपछि 3 घन्टा जति अगाडि गएर छुमा भन्ने ठाउँ छ अरे। सो त्यहाँ हामी खाना खान्छौँ। यो चाहिँ मेरो लागि कम्प्लिटली न्यू छ, मलाई केही पनि थाहा छैन ठाउँको बारेमा। सो नयाँ नयाँ ल्यान्डस्केप, नयाँ नयाँ यो हिमालहरू, पहाडहरू हेर्दै हिँड्न एकदम दामी भइरहेछ। त्यही हो, अब लेट्स इट। अब केही खाउँ अनि त्यसपछि माथि लाग्ने अब। ल अब हाम्रो नवाङ दाइलाई हामीले सानो एज अ गिफ्ट होइन, सानो यो कालापत्थरको 90 ml प्याक यो चाहिँ दाइ। यसो ट्राभल फ्रेन्डली, टक्क बोकेर हिँड्न मिल्छ अरे होइन। थ्याङ्क यू। दिस इज फर यू। त्यस अब हामी जहाँ जहाँ होटलमा बस्छौँ होइन, बिहान बिहान हामी त्यहाँको होटलको ओनर दाइहरूलाई चाहिँ अथवा दिदीहरू भाउजूहरूलाई चाहिँ यो एउटा गिफ्ट दिएर चाहिँ ट्राभल गर्छौँ है त। यता देखाइदिनु क्यामेरामा। नेपाल एज वन्डर टिम यता हाम्रो होटलमा आउनुभयो, धन्यवाद तपाईँहरूलाई र तपाईँहरूको ट्रिपको लागि गुड लक। थ्याङ्क यू। ल दोस्रो दिन नयाँ ऊर्जा र नयाँ अनुभूति समेट्ने आशामा हामी साङ्ग्रिला होटलबाट बिदा लिएर पदमार्गमा पुनः फर्क्यौँ। साङ्ग्रिला होटलमा हाम्रो बसाइलाई न्यानो बनाइदिनु भएकोमा नवाङ दाइप्रति हामी कृतज्ञ छौँ। मौसम स्वच्छ थियो, जसले गर्दा अगाडि देखिएका हिमालहरू पूर्ण रूपले टल्किरहेका थिए। फाक्दिङ गाउँ हिमालको कोखमा आफ्नो मायावी स्वरूप लिएर बिउजिएको थियो। हाम्रो निम्ति ती दृश्यहरू नौला थिए। त्यहाँको रहनसहन, भाषा अनि संस्कृति नौलो थियो, तर अनौठो पक्कै थिएन। त्यस भिन्नतामा पनि कता कता हामीले आफ्नोपनको आभास गरिरहेका थियौँ। त्यहाँको हावापानीमा बिस्तारै परिवर्तन आइरहेको महसुस गर्न सकिन्थ्यो। दुधकोशीको सङ्लो पानी र अविरल बगाइले वातावरणमा माधुर्य कायम गरिदिएको थियो, जसमा भुलिएर हामी पदमार्गमा हिँडेको पत्तै पाइरहेका थिएनौँ। यस पदमार्गमा जे जति सुविधा छन् त्यो कि त हवाई माध्यमबाट या त खच्चड र चौरीलाई बोकाएर ओसार पसार गरिन्छ। त्यसकारण पनि बेला बेला बाटोमा खच्चड अनि चौरी गाईसँग हाम्रो जम्का भेट भइरहेको हुन्थ्यो। फाक्दिङबाट करिब 3 किलोमिटर दक्षिणतर्फ लागिसकेपछि छोमो भन्ने गाउँ आउँछ। छोमोमा हामीले हाम्रो भोक र थकाइ दुवै मेटायौँ। बौद्ध धर्ममा लुटपुटिएको छोमो र मन्जोको जनजीवन पनि अगाडिको गाउँहरू जस्तै जस्तै रहेको थियो। समुद्री सतहबाट 2835 मिटरको उचाइमा रहेको मन्जो फाक्दिङको वैकल्पिक रूपमा विकसित भइरहेको देख्यौँ। फाक्दिङबाट हिँडेर लगभग 2 घन्टामा चाहिँ हामी यहाँ मन्जोमा आयौँ होइन। मन्जोमा चाहिँ हामी खाना खान लाग्छौँ। अब यहाँ छोमुवा होटल रहेछ अनि अब हामी खाना खाइसकेर यहाँदेखि नाम्चे पुग्नलाई यहाँबाट लगभग 2.5 घन्टा चाहिँ ठाडो उकालो छ अरे। हामीलाई चाहिँ लगभग 4-4.5 घन्टा लाग्छ होला। सो लेट्स गो इनसाइड।
मन्जो पश्चात हामी आधिकारिक रूपमा सगरमाथा राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरिसकेका थियौँ। करिब 1148 वर्ग किलोमिटरमा फैलिएको यस राष्ट्रिय निकुञ्जले सन् 1979मा विश्व सम्पदाको सूचीमा स्थान प्राप्त गरेको थियो। हामी लार्सा दोपान भन्ने ठाउँ आइपुग्यो है। यहाँबाट चाहिँ अगाडि झोलुङ्गे पुल छ अनि यहाँबाट 40 मिनट्समा चाहिँ तोपे डाँडा पुगिन्छ अरे। अनि तोपे डाँडाबाट लगभग 1 आवरको वकमा चाहिँ हामी माथि नाम्चे पुग्छौँ। ठाडो थियो कि अगाडि ठाडो उकालो चढेर आयौँ। त्यही हो। अब अगाडि जान्छ अझै हामीलाई लगभग 1.5 देखि 2 घन्टा लाग्छ नाम्चे पुग्नलाई। या लार्पा दोभान पुग्नको लागि पार गरिएको झुलुङ्गे पुलले थप उत्साह सञ्चित गरिदिएको थियो। पहाडको खोजमा बाटो बनाउँदै बगिरहेको दुधकोशीको आवाजले हामीलाई मन्त्रमुग्ध पारिदियो। हामी सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यावधि क्षेत्रमा थियौँ, जसले गर्दा त्यहाँको विभिन्न वनस्पति साथै जैविक विविधतासँग रूबरू भइरहेका थियौँ, जो मानवीय उपस्थितिमा पनि उत्तिकै झ्याम्मिएका थिए। अहिले भर्खर हामी यहाँ तोप डाँडा भन्ने ठाउँमा आइपुग्यौँ। तोप डाँडाको हाइट चाहिँ 3140 मिटर्स अफ सी लेभल रहेछ है। अनि यहाँबाट अब नाम्चे पुग्नलाई लगभग 1 देखि 1.5 घन्टा लाग्छ अरे। हामी माथि अब चढिरहेको छौँ, ठाडो उकालो गइरहेको छौँ। अब हेरौँ, अब अलिअलि जाडो भयो, घाम पनि अलिअलि डुब्दैछ। माथि चाहिँ अब विन्टरमा अलिकति दिन छोटो हुन्छ, त्यसले गर्दा अलिकति हिँड्ने टाइम चाहिँ अलिक कम हुन्छ कि, तर पनि ठिकै छ। लेट्स गो। How are you feeling right now? Pretty good. Very impressed with Nepal. I just came here 4 days ago, 5 days ago, and I think it's a beautiful country, beautiful people, nice people. So very, very good. I really enjoyed here. हामी नाम्चे पुग्दा दिन ढलिसकेको थियो। दिनभरिको हिँडाइले कता कता थाके पनि नाम्चेको त्यस नौलो परिदृश्यले हामीमा थप ऊर्जा भरिदियो। हेलो एभ्रिवान, भर्खर हामी नाम्चे आइपुग्यौँ। नाम्चेको हाइट चाहिँ 3410 मिटर अफ सी लेभल हो। जहिले पनि फोटोमा मात्रै देखाएको थियो हामीले। सो सिइङ इट फर द फर्स्ट टाइम विथ माई ओन आइज, इट्स अमेजिङ होइन। बेलुका छ होइन, अलिअलि झन् दामी देख्दैन होला, भोलि बिहान झन् दामी देख्छ होला। लेट्स होप। अलिअलि जाडो भएको छ। अब लेट्स गो माथि। हामी आज बस्दैछौँ होटल स्नोल्यान्डमा। नाम्चे बजारको बाक्लो बस्तीमा हामीले आधुनिकतासँग परम्परा मिसिएर बसेको देख्यौँ। दौतरी जस्ता चारैतिर हिमालहरू, घरहरूको आकृति गुम्बादेखि लिएर हिमालको सामिप्यताले नाम्चेलाई श्रृङ्गारेको थियो। अन्ध्यारो रङमा झन् हिमाल र बादल मोती जस्तै टल्किरहेका थिए। त्यो दृश्य झनै अलौकिक साबित भयो। अहिले भर्खर हामी स्नोल्यान्ड होटल आइपुग्यौँ है। आजको डे चाहिँ हामी एन्ड गर्न चाहन्छौँ फ्रम नाम्चे बजार। सी यु इन द मर्निङ। कोङदे, ताबुचे, नुप्से, लोत्से, श्रेष्ठा, आमादबलम, थाम्सेरको जस्ता हिमालहरूको चौतर्फी दृश्यले बिहानीको आगमनलाई सुनौलो बनाइदिएको थियो। बिहान हिमाललाई त्यति नजिकबाट देख्न पाउँदा हामी गदगद भएका थियौँ। नाम्चेबाट खुम्बीला हिमाल पनि देख्न सकिन्छ, जसलाई खुम्बुको भगवानको रूपमा पुजिन्छ। समुद्री सतहबाट 3460 मिटरको उचाइमा रहेको नाम्चे बजारमा शेर्पाहरूको बाहुल्यता रहेको छ। हिमालयको छेउमै भएको कारणले त्यहाँबाट देखिने दृश्य, सांस्कृतिक परिदृश्य र अन्य कुराहरूले पदयात्रीमाझ राम्रो छाप छोड्ने गरेको छ। हिमालहरूको छत्रछायामा नाम्चे शेर्पा समुदाय र संस्कृतिको अभिभारा बोकेर उदाएको थियो। हेलो एभ्रिवान, गुड मर्निङ। इट्स डे 3 अनि आज हामी छौँ नाम्चे बजारमा। नाम्चे बजारको हाइट चाहिँ 3460 मिटर अफ सी लेभल जतिमा छ है। अनि आज बिहान वेदर राम्रो खुलेको थियो, तर अहिले फेरि अलिअलि वेदर बन्द भइरहेछ। अनि आज चाहिँ हाम्रो एक्लामाटाइजेसन डे हो। आज चाहिँ हामी कहीँ पनि हिँड्दैनौँ। सो आजको डे 3 चाहिँ हामी नाम्चे बजारको स्ट्रिटहरू यताउति अलिकति माथि भ्यू पोइन्टसम्म जान सकिन्छ कि लेट्स सी। अनि आज ड्रोन पर्मिट बनाउनु छ हामीलाई। माथि गएर वार्डेन गएर नेसनल पार्कमा गएर कुरा गर्नु छ। सो या अब एकदमै अब जाडो छ। विन्टर सिजन हो अहिले। अब हामी एकछिन ब्रेकफास्ट लिन्छौँ, त्यसपछि हामी के गर्ने हो त्यही गर्छौँ। अनि अब भोलिदेखि चाहिँ अब हामी भोलि त्यो डेस्टिनेसन तेङबोचे हो, त्यसपछि डिङबोचे, त्यसरी माथि गरेर कालापत्थर अब अझै 8-9 दिन जति लाग्छ होला।
सगरमाथा आधार शिविर वा सगरमाथा पर्वतारोहण गर्नेहरूका लागि नाम्चे बजार एक्लिमेटाइजेसन प्रक्रिया पूरा गर्ने ठाउँ हो। भन्नुको तात्पर्य समुद्री सतहबाट धेरै माथि उक्लिन थालेपछि शारीरिक अवस्थामा एक्कासी परिवर्तन आउन सक्छ। त्यस्तो परिवर्तनलाई हतोत्साहित गर्नका लागि एक्लिमेटाइजेसन जरुरी हुन्छ। त्यसैले त्यस दिन नाम्चे भ्यू पोइन्टमा गएर सगरमाथा नियाल्ने हाम्रो योजना थियो, तर मौसमको कारणले त्यो त सम्भव भएन। अर्को योजना भने पुरा भएको थियो। उहाँ चाहिँ हाम्रो आजको एक्टर सिज अफ हाम्रो कालापत्थर विस्की हैन। हामी अहिले माथि हेलिप्याडतिर जाँदैछौँ। लास्ट चिसो भएको छ किनभने मलाई यस्तो लुगा लाउनु लगाइरहेछ हैन। ओभरकोट सोभरकोट यहाँ यु क्यान लुक एट द सुज हैन। यहाँ कोलम्बिया हैन नर्थ वेस्टको सुज लाउने ठाउँमा लुक एट द्याट। चिसो छ यार। एन्ड एनिथिङ फर द ब्रान्ड हैन। लेट्स होप राम्रो आउँछ हाम्रो कन्टेन्ट हामीले खिच्न खोजिरहेको। ओके Kalapatthar Whisky. Best enjoyed on the rocks. यात्राको तेस्रो दिन कालापत्थर विस्कीको सुटमा बितेको थियो। हामी एउटा नयाँ उचाइतर्फ जाँदै थियौँ, जसले हामी प्रत्येकको जीवनमा केही न केही प्रभाव पार्थ्यो। जिन्दगीको किताबमा नयाँ उचाइ र नयाँ आयाम अङ्कुरित गरिदिन्थ्यो। हामीलाई यो नयाँ अनुभवसँग साक्षात्कार गरिदिनु भएकोमा हामी कालापत्थर विस्कीप्रति निकै आभारी रहेका छौँ। हिमालको हिउँ साँझमा टल्किँदै गरेको त्यो क्षणमा हामी नाम्चे बजार डुल्न भनी निस्कियौँ। समुद्री सतहबाट यतिको उचाइमा आएर मानिसहरूको सहज चहलपहल देख्न पाउनु आफैमा जादुमय कुरा रहेको थियो। हामी जस्ता आगन्तुकहरूका लागि त नाम्चे बजारले थुप्रै रङहरू सँगालेर बसेको हुनुपर्छ। पर्वतारोहीहरूको ऊर्जा, तिनको प्रत्येक पाइला र इतिहासको गर्तमा लुटपुटिएको नाम्चे रातमा झनै सुन्दर देखिएको थियो। आज हाम्रो लास्ट डे हो नाम्चेमा। अनि आज चाहिँ हामी नाम्चेको स्ट्रिट नाइट भाइब्सहरू एक्सप्लोर गर्न निस्किरहेको छौँ है। अनि हामीसँग चाहिँ यहाँ अहिले वर्ल्डको हाइएस्ट लाइभ म्युजिक बार छ, जुन नाम चाहिँ द हङ्ग्री आएको हो होइन। सो हामी त्यहाँ पनि गइरहेको छौँ। अलिअलि बिरोज खिचेर हामी त्यहाँ बारमा छिर्छौँ, हल्का म्युजिक पनि सुन्छौँ होला। सो लेट्स गो। अब जस्ट इन्जोय द नाइट भाइब्स अफ नाम्चे बजार। रातमा नाम्चे अतिरिक्त तरिकाले खुलेको थियो। संसार निदाउला, तर नाम्चेबाट देखिएका हिम श्रृङ्खलाहरू निदाएका थिएन। न त निदाएको थियो नाम्चे। त्यहाँ पर्यटकहरूलाई आकर्षित पार्न धेरै थरीका सुविधा रहेछन्। होटल, बार अनि क्याफेहरू बाक्लै थिए र पर्यटकहरूले भरिभराउ पनि। हामी पनि हाम्रो टिमसँग त्यही रमाइलोमा मिसिन पुग्यौँ। यस यात्राको तेस्रो दिनको अन्त्य दि हङ्ग्री याक रेस्टुरेन्टमा टिमसँग केही रमाइलो गर्दै बितेको थियो। Nepal 8th Wonder team to the world's highest live music bar, the Hungry Yak. I hope you guys have a wonderful night tonight. Cheers. Woo! There's something nice. It's only just silence tonight. Oh, there's no Good night, see you in the morning. कुनै बेला नाम्चे हिमाली भेगमा बस्नेहरूका लागि सामान किनमेल गर्ने ठाउँ हुने गर्थ्यो। चौरी गाईको चिज अनि दूध व्यापार हुने बिन्दु थियो नाम्चे। सन् 1953मा सर एडमन्ड हिलारी र टेन्जिङ नोर्गे शेर्पाले विश्वको उच्च शिखरमा पाइला टेकेपछि विश्वको ध्यानाकर्षण नेपालको यो खोजतिर गयो। यसले त्यति चर्चा कहिले बटुलेको थिएन जति त्यस पश्चात बटुल्यो। अनि के हुन्थ्यो र, नाम्चेको स्वरूप सदा सदाको लागि फेरियो। हामी भने नाम्चेलाई छोड्दै एक दिनको विश्रामपछि पुनः यात्रामा लाग्दैथ्यौँ। हेलो एभ्रिवान, गुड मर्निङ। इट्स डे 4 अनि आज हामीसँग नाम्चे बजारमा। हिजो हाम्रो रेस्ट डे थियो, एक्लिमेटाइजेसन डे थियो। अनि
द्याट वाज सक्सेसफुल है। अनि आज चाहिँ हामी अब टेङबोचेसम्म ट्रेक गर्छौँ। लगभग हामीलाई टेङबोचेसम्म पुग्नलाई लगभग 7 आवर्स लाग्छ। अनि हामी ब्रेकफास्ट बन्दैछ, ब्रेकफास्ट खाएर विल हेड टुवर्ड्स टेङबोचे है त। ल अब हामीले ब्रेकफास्टहरू गरिसक्यौँ। अब हामी निस्किन लाग्छौँ। अनि हाम्रो हेमन्त दाइ हुनुहुन्छ, उहाँ पनि हेमन्त, म पनि हेमन्त, उहाँ हेमन्त मगर, म हेमन्त भण्डारी होइन। यहाँ आएर नाम्चेमा दुईवटा हेमन्त भेट भयो। दाइ के भनिदिनुहुन्छ तपाईँ? नमस्ते, नेपाल इट्स वन्डरको टिम नाम्चे होटल स्नोल्यान्डमा आएर 2 दिन बसेर आज माथि कालापत्थर जाँदै हुनुहुन्छ। गुड लक फर यो ट्रिप। हजुर, थ्याङ्क यू सो मच दाइ। अनि हामीले जहिले पनि भनेको थियो हिजो अस्तिदेखि नै हामी वी आर गिफ्टिङ दिस सानो यो 90 ml को ट्राभल फ्रेन्डली प्याक छ जुन कालापत्थरको चाहिँ हामीले एभ्री होटल ओनर्सलाई दिइरहेछौँ। सो दिस फर यु दाइ, एउटा साम्रो गुडी हो। थ्याङ्क यू। होटल स्नोल्यान्डमा हाम्रो बसाइ गुणस्तरीय पारिदिनु भएकोमा हेमन्त दाईलाई धन्यवाद। उहाँलाई हामीले मायाको चिनो दिइसकेपछि अब पालो थियो हाम्रो यात्रा थालनीको। नाम्चेको त्यो सुन्दर परिवेशसँग बिदा मागेर अब हामी जाँदै थियौँ टेङबोचेतर्फ। सोलुखुम्बु क्षेत्रभरि दर्जनौँभन्दा धेरै गुम्बाहरू छरिएर बनेको भेटिन्छ। लोभलाग्दो आकृति र त्यहाँको शान्त वातावरणले यात्रुहरूलाई प्रेरणा दिने काम गरेको छ। त्यही मात्र नभएर शेर्पा समुदायको चिनारी भनेर आगन्तुकहरू झनै लोभिएको दृश्य हामीले देख्यौँ। हिमाल भेगसँग तिनको लगाव र प्रेमले गर्दा यस समुदायले नेपालको नाम विश्वभर फैलाउन मद्दत गरेको छ। शेर्पा समुदायको रहनसहन र संस्कृतिमा भिज्न पाउनु नै हाम्रो लागि प्रिय अनुभव भइरहेको थियो। अहिले भर्खरै हामी यहाँ क्याङजुमा भन्ने ठाउँमा आइपुग्यौँ है। क्याङजुमाको हाइट चाहिँ 3500 मिटर अफ सी लेभल रहेछ। नाम्चे बजारबाट यहाँबाट लगभग 1.5 घन्टा जतिमा यहाँ पुगिन्छ है। अनि अब हामी एकछिन यहाँ टी ब्रेक लिन्छौँ, त्यसपछि हामी तल चाहिँ खाना खान्छौँ है, तल खोलाको छेउमा। हजुर, पुङ्गी टाङ्गार है, पुङ्गी टाङ्गार भन्ने ठाउँ आउँछ अरे, त्यहाँ हामी खाना खान्छौँ। त्यहाँदेखि टेङबोचे चाहिँ ठाडो उकालो 2 घन्टा चढेपछि पुगिन्छ होइन त। ल अब केही खाउँ, यहाँको हल्का सर्ट्सहरू लिउँ है त। ल क्याङजुमा पुगे पश्चात हामीले खाजा खान भनेर एकैछिन यात्रालाई बिट मारेका थियौँ। हाम्रो अघि हिमालको कोलाज झन्झन विस्तृत, झन्झन सुन्दर र विशाल हुँदै गइरहेको थियो। मौसमको चिसोपना स्वाभाविक थियो। जति जति घाम ढल्थ्यो त्यही अनुपातमा चिसो बढिरहेको थियो। कोङदे, थामशेरकु, आमादबलम, लोचे जस्ता हिमालहरूको सेरोफेरोमा विश्राम गर्दै हामीले फुङ्गी ठाङ्गा जाने पदमार्गलाई समातेका थियौँ। हेलो गाइज, अहिले हामी सनासा भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँबाट 2टा बाटो रहेछ। यहाँबाट लेफ्ट लिनुभयो भने तपाईँले चाहिँ गोक्यो लेक पुग्नुहुन्छ है। राइट जानुभयो भने चाहिँ तपाईँ एभरेस्ट बेस क्याम्प पुग्नुहुन्छ। अनि यहाँबाट चाहिँ गोक्यो जानलाई चाहिँ 20 किलोमिटर हो है। अनि लगभग 16 घन्टा लाग्छ अरे। सो हामी चाहिँ अब राइट लिएर टेङबोचेतिर जान्छौँ। सो लेट्स गो। अब गोक्यो ताल पनि एक चिरपरिचित पर्यटकीय गन्तव्य हो। सन्साबाट गोक्योतर्फ जाने बाटो र हाम्रो गन्तव्य कालापत्थर जाने बाटो छुट्टियो। पदमार्गभरि हामी जहाँ जहाँ पुग्थ्यौँ, जुन जुन बस्ती देख्थ्यौँ त्यो पर्यटकीय रूपमा सम्पन्न थियो। जैविक विविधताले पनि उस्तै भरिपूर्ण थियो। पदमार्गमा जाँदै गर्दा हामीले झारल पनि देख्यौँ। सगरमाथा राष्ट्रिय निकुञ्ज, कस्तुरी मृग, झारल अनि हिमचितुवा जस्ता जनावरको लागि पनि प्रख्यात रहेको छ, जसको संरक्षण र सम्वर्धन गर्नु वातावरणको लागि अत्यन्तै जरुरी कुरा हो। पदमार्गलाई त्यहाँको वनस्पति र अगाडि देखा परेको हिमालको आकृतिले रोमाञ्चक बनाइरहेको थियो। हिमालसँग गाँसिएको जनजीवनप्रति हाम्रो दृष्टिकोण यो यात्राले झनै फराकिलो पारिदियो। कृषि र पर्यटनको आडमा फस्टाइरहेको जनजीवनको अप्ठ्यारो बाटो पनि देखिरहेका थियौँ।
सन्चा हुँदै गएको पदमार्गमा भेटिएका बस्तीहरू छुट्दै गए र वन, जङ्गल, पुल, उकालो ओह्रालो पार गर्दै हामी पुग्यौं फुङ्गी डाँगा। अहिले भर्खरै हामी यहाँ फुङ्गी टाङ्गा भन्ने ठाउँमा आइपुग्यौँ है। यहाँ चाहिँ हाम्रो अब लन्च गर्ने ठाउँ यो चाहिँ। अहिले लगभग 1:30-2 जस्तो बजिरहेछ। हामी यहाँबाट खाना खाएर लगभग 3 बजीतिर हिँड्छौँ। यो ठाडो उकालो चढ्नलाई लगभग 2 देखि 3 घन्टा लाग्छ। होपफुली हामी 5 देखि 6 को बिचमा पुग्छौँ होला माथि टेङ्गबोचे। सो लेट्स गो फर द बेस्ट। अब लेट्स इट। भरभराउँदो दुधकोशीको बगलमा फुङ्गी डाँगा अवस्थित छ। समुद्री सतहबाट करिब 3460 मिटरको उचाइमा अवस्थित त्यो ठाउँ हाम्रो निम्ति विश्रामस्थल भएको थियो। थोरै घरधुरीमा सीमित भएको यो गाउँले पदयात्रामा निस्किएकाहरूलाई सुविधा प्रदान गर्ने गरेको छ। फुङ्गी डाँगामा खाना खाए पश्चात हामी फेरि पदमार्गलाई पछ्याउँदै यात्रामा अघि बढ्यौँ। जति जति हामी माथि उक्लदै थियौँ हावा पातलिँदै थियो र बिस्तारै वनजङ्गल पनि पातलिँदै गइरहेको थियो। तल त्यो आर्मीको चेकपोस्टबाट माथि आउँदाखेरि चाहिँ दुईटा बाटो आउँछ टेङ्गबोचे जाने। एउटा छाडो उकालो हो, एउटा छाडो उकालो हो भने अर्को चाहिँ ट्रेकर्सहरूलाई हिँड्ने बाटो छ। एउटा चाहिँ खच्चडहरू अनि अब भारी बोक्नेहरू जनावरहरू हिँड्ने बाटोहरू छ, चौपा हिँड्ने बाटो है। हामी त्यस दिनको गन्तव्य टेङ्गबोचे पुग्न लाग्दा घाम ढल्किने तर्खरमा थियो। हिमालको सेरोफेरोमा सूर्य अस्ताएको अनुभव प्रिय हुने रहेछ। साँझ पर्नासाथ सबै चराहरू आफ्नो गुणतर्फ फर्किए चाहिँ हामी पनि छिटोभन्दा छिटो होटलतर्फ लाग्दै थियौँ। कसरी हामी टेङ्गबोचे आइपुग्यौँ है। लगभग हामीले आइपुग्नलाई 5:30-6 नै बज्न लाग्यो। एकदम चिसो छ। अब हामी रेस्ट गर्छौँ। त्यही त सिउ। हिमालको प्यानोरामिक आवरणमा सजिएको टेङ्गबोचे आफैसँग लोत्से, आमादब्लम, सगरमाथा, थामशेरको जस्ता हिमालहरूको स्वरूप लिएर उदाएको थियो। समुद्री सतहबाट 3864 मिटरको उचाइमा अवस्थित यस ठाउँलाई धार्मिक र ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। टेङ्गबोचे गुम्बा बौद्ध धर्मावलम्बीहरूमा निकै प्रख्यात गुम्बा हो। त्यस्तै गरी यही ठाउँमा तेन्जिङ नोर्गे शेर्पा जन्मिएका थिए। यस उचाइमा टुन्ड्रा जलवायु भएको कारण यहाँ जाडो मौसममा न्यूनतम तापक्रम 10 सेन्टिग्रेडसम्म पुग्छ भने गर्मी मौसममा अधिकतम तापक्रम 14 डिग्री सेन्टिग्रेडसम्म पुग्ने गरेको छ। गुड मर्निङ एभ्रीवान, इट्स डे 5 अनि आज हामी छौँ टेङ्गबोचेमा। टेङ्गबोचेको हाइट चाहिँ 3860 मिटर अफ सी लेभल हो है। एकदम चिसो छ, माइनस छ टेम्परेचर, तर घाम चाहिँ लागिरहेछ है, वरिपरि घाम छ है। अनि आज हामीले फर्स्ट टाइम एभरेस्ट देख्यौँ यो ट्रिपमा। ठ्याक्क यो पछाडि लोत्सेको पछाडि छ है आमादब्लम, अनि लोत्से ठ्याक्क पछाडि माउन्ट एभरेस्ट छ। जस अब जाडो छ, अब हामी ब्रेकफास्ट गर्छौँ, त्यसपछि हामी माथि निस्किन्छौँ है त। माथि दिङबोचतिर जान्छौँ आज चाहिँ। लेट्स गो। दिङबोचे गुम्बा खुम्बु क्षेत्रभरिको महत्त्वपूर्ण गुम्बा हो। सन् 1923 सालमा बनाइएको उक्त गुम्बा पटक पटक भत्किएको छ। सन् 1934 मा भूकम्प अनि त्यसपछि सन् 1989 मा आग लागेको कारण गुम्बामा क्षति पुगे पनि यसलाई पुनः संरचना दिइएको छ। कुनै बेला त्यहाँको स्थानीय र लासादेखि कालीगढ मगाएर त्यस गुम्बाको निर्माण गरिएको थियो। टेङ्गबोचेमा ओममणि पद्मेहु कुदिएको ढुङ्गा भेटिन्छ। यसले झनै त्यो ठाउँलाई आध्यात्मिक रूपमा सुन्दर तुल्याएको छ। हरेक वर्ष गुरु रिम्पोचेले बौद्ध धर्म स्थापना गरेको उत्सव यस गुम्बामा आई मनाउने गरिन्छ। साथै पर्वतारोहीहरूको निम्ति हिमाल चढ्नु अघि यस गुम्बामा आई प्रार्थना गर्नु शुभ पनि मानिन्छ। तपाईँहरू आइदिनु भयो, एकदम खुसी लाग्यो। थ्याङ्क यू सो मच दाइ। अब माथितिरको यात्रा कालपत्थरको सफल होस्, राम्रो होस्। अनि मेरो होटल चाहिँ टासी डाइलेक्ट लज। टासी डाइलेक्ट लज यहाँ आएर बस्नुभयो भने एकदम फ्यान्सी, एकदम दामी लाग्यो मलाई चाहिँ है। अनि दाइ यो कालापत्थर विस्की 90 ml को यो क्यारी गरेर हिँड्ने मिल्ने रहेछ। थ्याङ्क यू। हामीले चाहिँ एभ्री होटल ओनर्सलाई चाहिँ दिइरहेछौँ क्या। थ्याङ्क यू। टासी डाइलेक्टमा हाम्रो बसाइ सुविधा सम्पन्न रहेको थियो। राम्रो आतिथ्य प्रदान गरिदिनु भएकोमा त्यहाँको दाइप्रति हामी आभारी छौँ। बिहान खाजा खाएर हामी पुनः यात्रामा लागि पर्यौँ। बिस्तारै वनस्पतिहरू पातलिँदै थिए भने मौसम खुल्ला भए तापनि जाडो कायम थियो। एभरेस्ट, सगरमाथा, चुम्लुङमा जुनसुकै नामले कहलिए तापनि हरेक मानिसको निम्ति त्यो केवल हिमाल मात्र रहेनछ। यस यात्राको दौरान हामीले जति पनि मानिसहरू भेट्यौँ सबैको निम्ति सगरमाथा भनेको उपलब्धि थियो। कहिले नभोगेको साहस र अनुभूति थियो। बिस्तारै हामी त्यही सगरमाथाको झन् नजिक पुग्दै थियौँ, जसलाई विश्वले नै चिन्दछ।
ठाउँ ठाउँमा बनेका स्तूपा, गुम्बा अनि ढुङ्गाको द्वारहरूले हामीलाई पाङबोचे प्रवेश गराएको थियो। अहिले भर्खरै हामी यहाँ पाङबोचे भन्ने गाउँमा आइपुग्यौँ है। यसको हाइट चाहिँ 3930 मिटर अब सी लेभल रहेछ। त्यो भर्खर बोर्ड हेरेको थियौँ हामीले। अनि यहाँबाट चाहिँ हामी अगाडि खाना खाने ठाउँलाई पुग्नलाई अझै 1 घन्टा जति लाग्छ अरे। अनि सोमरे भन्ने ठाउँ रहेछ खाना खाने ठाउँ चाहिँ। अब थाहा छैन कति बेर लाग्छ, त्यो दाइले चाहिँ भर्खर फोन गर्दा 1 घन्टा भन्नुभयो। अनि यहाँ चाहिँ कस्तो दामी बस्ती रहेछ क्या, त्यो हाम्रो छोरोल्पा जाने बेलाको ना गाउँ जस्तो लाग्यो क्या। यहाँ टक्क अगाडि त्यो बेरेको होइन, ढुङ्गासुङ्गाले आफ्नो टेरिटोरी जस्तो छुट्याएको जस्तो सानो होइन, त्यस्तो दामी छ। एभरेस्टमा चाहिँ बेग्लै एक्सपिरियन्स हुने रहेछ, दामी हुन्छ नि। बेग्लै मैले हिमाल जता हेरे पनि हिमाल, यहाँ हिमाल यता हिमाल जता पनि हिमाल छ होइन। त्यही हो, हामी अगाडि लाग्छौँ है त। ल सिउ। खुम्जुङ गाउँपालिकाभित्र पर्ने पाङबोचे तेङबोचे भन्दा करिब 3 किलोमिटरको दूरीमा अवस्थित छ। लुक्लादेखि नै आँखे अगाडि देखिँदै आएको आमादब्लमको आधार शिविर जाने बाटो पाङबोचेबाट छुट्टिन्छ। समुद्री सतहबाट 6812 मिटरको उचाइमा रहेको आमादब्लम आफैमा सुन्दर हिमचुली हो। आमादब्लमको अर्थ आमाले पहिरिएको हार हुन जान्छ। साँच्चै यति नजिकबाट हार भन्दा पनि सुन्दर देखिरहेको थियो आमादब्लम। यहाँ पनि गुम्बा, चैत्य र स्तूपाहरू मजाले देख्न सकिन्छ। आखिरमा हाम्रो गन्तव्य आमादब्लम नभएर कालो पत्थर भएकोले हामी पाङबोचेलाई पछि छोड्दै अघि बढ्यौँ। तेङबोचेबाट हिँडेको लगभग 3.5-4 घन्टा लाग्यो हामीलाई चाहिँ अहिले सोमारे आइपुग्न। हामी यहाँ खाना खान्छौँ है। हामी चाहिँ अलिअलि खिच्दै हिँडिरहेको छौँ, त्यही भएर अलिकति टाइम लाग्छ हामीलाई चाहिँ। युजली तपाईँ चाहिँ 2 देखि 2.5 घन्टा जस्तोमा आइपुग्नुहुन्छ जस्तो लाग्यो मलाई। अनि अब यहाँबाट डिङबोचे अझै 2 घन्टा लाग्छ अरे। अनि यहाँ सोमारेको हाइट चाहिँ 4070 मिटर अब सी लेभल रहेछ। अहिले टक्क घाम फेसमा छ, तातो भइरहेछ, आनन्द छ। अब हामी बाहिर बसेर खाना खान्छौँ, त्यसपछि अब खाना खाइसकेर माथि लाग्छौँ दिङबोचेतिर। बेलुका 6 बजीसम्म पुगिन्छ होला, आज 5:30 छ। सोमारेमा खाना खाइसकेपछि हामी हिमालको दृश्यावलोकन गर्नमा नै हराएका थियौँ। जति हेरे पनि नपुग्ने र हेरिरहन मन लाग्ने शान्त, अटल, अचल अनि अडिक हिमालको दृश्यावलोकन पश्चात हामी फेरि अगाडि बढ्यौँ। बाटोमा सामान ओसार्दै गरेको चौरीगाई भेटिए। वनस्पतिहरू पातलिँदै थियो, वातावरण बिल्कुल नै शान्त। बिस्तारै दिन आफ्नो रफ्तारमा ढल्किँदै थियो। यात्राको सुगम पक्ष भन्नु कि त दुर्गम पक्ष भन्नु नै स्मृतिहरू हुँदा रहेछन्। थाहा छैन यो यात्राको नतिजा कस्तो हुनेछ वा के हुनेछ। यति थाहा छ कि यो यात्रा विशाल थियो, तिनको तुलना केही पनि हुन सक्दैन। त्यस्तो स्मृतिको भागीदार बनाइदिएकोमा हामी कालापत्थर व्हिस्कीप्रति नतमस्तक थियौँ। हामी बिहान तेङबोचेबाट दिनभरि जसो लगाएर दिङबोचे पुगेका थियौँ। दिङबोचेको पिसफुल लजमा पुगेर हाम्रो 5औं दिनको अन्त्य हुँदै थियो। अब भोलिले हाम्रो निम्ति कस्तो उपहार सोचेको थियो त्यो हेर्न हामी निकै आतुर थियौँ। भर्खरै हामी दिङबोचे गाउँ लगभग आइपुग्यौँ है। 10 मिनट्सको वकमा पुगिन्छ। यहाँ पछाडि छ गाउँ चाहिँ है। यहाँ ड्रोन सटले भ्याएर सबै कुराहरू त्यही हो, एकदम चिसो छ। अब हामी अगाडि जान्छौँ, दिङबोचेमा बस्छौँ। हाम्रो भोलि रेस्ट डे हो। अब पर्सि चाहिँ हामी माथि लोबुचेतिर जान्छौँ है त। ल हेलो एभ्रिवान, भर्खरै हामी यहाँ पिसफुल लज दिङबोचेमा आइपुग्यौँ। अनि ठाउँको हाइट चाहिँ 4410 4410 मिटर अब सी लेभल हो होइन। त्यही हो, अब आज तातोमा बस्ने, डिनर खाने, त्यसपछि अब अलिअलि विस्की खाने, त्यसपछि डेलाई ऱ्याप गर्ने है त। सो अब यति गरिसकेपछि सी इन द मर्निङ है त। त्यसपछि यात्राको 6औं दिन समुद्री सतहबाट 4410 मिटरको उचाइमा अवस्थित दिङबोचेबाट प्रारम्भ भएको थियो। टाबुचे, चौलाचे, चोयु, लोबुचे, नुप्से, आइसल्यान्ड पिक, आमादब्लम जस्ता हिमालहरूको विशाल परिदृश्यमा गुटमुटिएको दिङबोचेले हामीलाई बिहानै 3 छक्क पारिदिएको थियो। उसो त यदि पर्वतारोहीहरूको घुइँचो नलाग्ने हो भने यहाँ बस्न मिल्ने कुनै आधार नै रहेको छैन।
तर दिङबोचे पर्वतारोहीहरू साथै सगरमाथा आधार शिविर जानेहरूका लागि एक्लिमेटाइज हुने उपयुक्त ठाउँको रूपमा विकास भएको छ। गुड मर्निङ एभ्रिवान, इट्स डे 6 अनि आज हामी छौँ दिङबोचेमा। अनि हिजो बेलुका हामी अलिक लेट आयौँ है, अनि द स्लिप वाज गुड। हाम्रो यो 4000 माथि सुत्न चाहिँ अलिक गाह्रो पर्छ। अब झन् माथि अब हामी 5000सम्म पुग्छौँ, 5000मा सुत्छौँ होला। अलिकति एल्टिट्युड सिक्नेस हुनसक्छ, सुत्दाखेरि चाहिँ अलिकति झ्यालछ्याल अलिकति खोल्ने अनि सिरकहरूले मुख नचोप्ने, त्यो गऱ्यो भने चाहिँ अलिक बेटर हुन्छ है। अनि आज चाहिँ हाम्रो एक्लिमेटेसन डे हो। आज चाहिँ हामी रेस्ट गर्छौँ र अलिकति माथि यहाँ नागार्जुन हो कि के हो आई डोन्ट नो, यहाँ एउटा हिल रहेछ, त्यो चाहिँ हामी त्यहाँ चढ्छौँ, जहाँबाट चाहिँ हामी अमदाबलमको अलिकति ग्लेसियर लेक पनि देख्छौँ अरे। अब त्यो त ब्रेकफास्ट खान्छौँ सुरुमा, त्यसपछि हामी माथितिर लाग्छौँ है त। समुद्री सतहबाट त्यतिको उचाइमा आएपछि सास फेर्न समस्या हुनु स्वाभाविक कुरा थियो, तर प्रकृतिको महिमा भनौँ कि हाम्रो तिनलाई निहार्ने इच्छा, जसले गर्दा हामी वरिपरि कतै नगई रहन सकेनौँ। प्रत्यक्ष हिउँबाट पग्लिएर बनेको हिम नदीले त्यो भूमिमा थप आध्यात्मिकताको सुवास छरिदिएको थियो। हामी भने त्यही वातावरणमा मग्न भइरहेका थियौँ। अन्यत्र ऊर्जा पनि त्यहाँसम्म पुर्याउन गाह्रो हुनाले दिगो ऊर्जा स्रोतको रूपमा सोलर एनर्जीको विकास भएको देखियो। यसले हामीलाई हिमाली भेगमा सामान्य सुविधा प्राप्त गर्न पनि कति कठिनाइ रहेछ भन्ने कुराको महसुस गराइरहेको थियो। हामी अब यहाँ ब्रेकफास्ट गरिसक्यो हामीले है, अनि अब हामी माथि भ्यूपोइन्टतिर गइरहेको छौँ। अनि अब हाम्रो हल्का कालापत्थरको सुट छ त्यहाँ माथि, अनि हामी एक्लिमेटाइज हुनलाई अलिकति माथि लगभग 400-500 मिटर माथि चढ्छौँ। अनि आज झरेर यहाँ बस्छौँ। भोलि चाहिँ हाम्रो लोबुचे जाने यात्रा सुरु हुन्छ। सो अब चाहिँ हामी माथि जान्छौँ है त। ल Kalapatthar Whisky, best enjoyed on the rocks. यतिका दिनको यात्रा गरिसके पश्चात हामी सबैजना एउटा परिवार जस्तै बन्न पुगेका थियौँ। उतार चढावसँगै हामीसँग साट्नको लागि धेरै अनुभूतिहरू थिए। पिसफुल लजका सञ्चालक भाउजूको आतिथ्यताले त्यस क्षणलाई झनै मनमोहक तुल्याएको थियो। हाम्रो यस यात्राको अभिन्न अङ्ग जस्तो बनेर हामीलाई लुक्लादेखि नै सघाउँदै आउनुभएको शेरे दाई र प्रदीप दाई, त्यस्तै गरी सुमन खत्री दाई र जयराज खड्का दाईसँग आँगनमा भेला भई हामीले साँझको समय बितायौँ। निरन्तर यात्रा गरिरहेको बेला कहिलेकाहीँ यसरी समय बिताउनु पनि निकै प्रभावकारी हुँदो रहेछ। बिस्तारै हिमालका टाकुरा सुनौलो रङमा रङ्गिँदै जान थाल्यो। पछि दिङबोचेमा एउटा सुनौलो अध्यायको पनि समाप्ति भयो। म्याजिकल सनसेट देख्यो आज है। हिजो चाहिँ आउँदा एकदम हुस्स थियो, केही देख्न पाएको थिएन। आज यस्तो दामी देख्यो। सो अब भोलि होपफुल्ली भोलि बिहान मर्निङ पनि दामी देख्छ होला। अनि हामी भोलि चाहिँ लबुचेतिर जाँदैछौँ। लगभग 6-7 घन्टा लाग्छ होला हामी त्यहाँसम्म पुग्नलाई। गुड नाइट, सी इन द मर्निङ। हिमालको वरिपरि निदाउनु अनि बिहान बिउजिँदा हिमाललाई आफ्नो नितान्त स्वरूपमा देख्न पाउनु हाम्रो निम्ति सौभाग्यको कुरा थियो। जीवनमा यस्ता दिनहरू सधैँ दोहोरिने कुरै थिएन। शान्तिमय हिमालको बगलमा कुनै फिक्सन डिजाइनरको दिमागमा बनाएको मिस्टिक बस्ती जस्तै थियो दिङबोचे। खाजा खाइसकेपछि पिसफुल लजका सञ्चालक भाउजूलाई हामीले कालापत्थर व्हिस्की प्रदान गरेका थियौँ। त्यहाँको बसाइलाई मनोरम पारिदिनु भएकोमा हामी उहाँप्रति निकै आभारी छौँ। दिङबोचे पश्चात सबैभन्दा कठिन पदयात्रा सुरु हुँदै थियो। लोबुचेलाई गन्तव्य बनाउँदै ती हिमालहरूको खोजमा पुनः निस्कियौँ। धेरै उचाइ भएर होला वातावरण फुस्रो थियो। त्यो खुला मैदान वरिपरिका दृश्यहरू कैद गर्दै हामी हिँडिरहेका थियौँ।
सामान्यतया हामी जति समुद्री सतहबाट माथि उक्लिन्छौँ त्यति नै हावामा अक्सिजनको मात्रा पातलिँदै जान्छ। त्यही कारणले गर्दा हामीमध्ये धेरैलाई बेला बेला सास फेर्न गाह्रो हुने, शरीर गल्ने र टाउको दुख्ने जस्ता लक्षणहरू देखा परिरहेको थियो। फेरि केही भइहाल्यो भने के गर्ने होला भन्दै डर लागिरहेको थियो। एकातिर यस्तो डरले सताइरहेको थियो भने अर्कोतर्फ हिमालको दृश्यले मन लोभ्याइरहेको थियो। सावधानीपूर्वक हामी आफ्नो शारीरिक क्षमतालाई छिनेर ठाउँ ठाउँमा रोकिँदै अनि ती विराट हिमालहरूको दृश्य निहाल्दै यात्रा गरिरहेका थियौँ। संयोगवश यसपालि मौसमले भने हामीलाई पूर्ण रूपले साथ दिइरहेको थियो। मौसम घाम लागेको भन्नु मात्र थियो। त्यतिको उचाइमा पुगिसकेपछि घाम लाग्दा लाग्दै पनि ठिर्याउने जाडो हुँदो रहेछ। झन् मध्य जाडोमा त्यस ठाउँको हालत कस्तो हुन्छ त्यो कल्पना पनि गर्न सकिरहेका थिएनौँ। ठाउँ ठाउँमा ढुङ्गा खप्टिएर बनाएको गोठ भेट्यौँ। हिम नदीले बनाएको खोज जस्तोको पर्खालमा हिँडिरहँदा हिमाल र आकाश बाहेक आँखा अगाडि केही पनि थिएन। त्यो खोजलाई पार गरिसकेपछि हामी थुक्ला भन्ने सानो बस्तीमा पुग्यौँ। हामी थुक्ला भन्ने ठाउँ आइपुग्यौँ है। यो ठाउँको हाइट चाहिँ 4620 मिटर अफ सी लेभल हो। दिङबोचेबाट यहाँ आइपुग्नुलाई लगभग तपाईँलाई 3 घन्टा जति लाग्छ। हामीलाई पनि त्यस्तै लाग्यो, 3-4 घन्टा लाग्यो। खिच्दै आउनु पर्यो है। यहाँबाट लोबुचे चाहिँ अझै 3 घन्टा लेखा छ। हामी यहाँ लन्च गर्छौँ, लन्च गरेर माथि लाग्छौँ है त। दिङबोचेबाट निरन्तर उकालो लागिरहेपछि थुक्लामा गएर हामीले विश्राम पाएका थियौँ। बाटोमा अरू कुनै बस्ती नभएकोले थुक्लामा पदयात्री र पर्वतारोहीहरूलाई खान र बस्न मिल्ने होटलको व्यवस्था रहेको थियो। थुक्लामा खाना खाएर केही बेर विश्राम गरिसकेपछि यात्रामा फेरि फर्कने समय आएको थियो र हामीले गन्तव्यलाई ख्याल गर्दै लोबुचेतर्फ जाने मार्ग समाएका थियौँ। सगरमाथा जस्तो ठाउँमा सामान लैजाने धेरै विकल्प छैन। कि त तलैदेखि बोकेर लैजानु पर्यो, कि त हेलिकप्टरको सहायताबाट, नत्र अरू केही उपाय हामीले देखिरहेका थिएनौँ। हेलो एभ्रिवान, भर्खरै अहिले हामी थुक्ला पास गरिरहेछौँ अहिले होइन। ठ्याक्कै यो पास गऱ्यौँ हामीले है। यो ठाउँको हाइट चाहिँ 4820 मिटर अफ सी लेभल रहेछ। भर्खरै हामी चेक गरेको थियौँ कम्पासमा। तल थुक्लाबाट खाना खाएर हिँडेको ठ्याक्कै 1 घन्टा जति लाग्यो हामीलाई। बाटोमा खिच्दै आएर पनि हामीलाई जस्तै 1 घन्टा जति लाग्यो। नम्बर वाकर्सहरूलाई चाहिँ 40-45 मिनटमा आइपुगिने रहेछ। यहाँबाट अब लोबुचे चाहिँ त्यही 1 घन्टा 1.5 घन्टा जति लाग्छ अरे। त्यही अब हामी एकछिन सर्ट लिन्छौँ, बिरो लिन्छौँ, त्यसपछि लोबुचे लाग्छौँ। आजको हाम्रो डेस्टिनेसन लोबुचे है त। धेरै मानिसहरूको सपना हुन्छ एक न एकचोटि हिमाल चढ्ने। त्यति नभए पनि जीवनमा एक न एकचोटि हिमालको नजिक गएर त्यो वातावरण निहाल्ने र त्यस यात्रामा सिकेका कुरालाई जीवनमा उतार्ने। तर जीवन जो आफैमा क्षणभङ्गुर छ त्यसको आर्द्रतालाई कसैले टारेर टर्न सक्दैन। थुक्ला पास पुगेपछि शोकले भरिएको वातावरण पाएँ। त्यहाँ सगरमाथा चढ्ने मनोकांक्षा लिएर आएका पर्वतारोहीहरू जो सकुशल फर्किन पाएनन् तिनको सम्झनाले ओतप्रोत रहेको पाएँ। ती सबैका आत्माले चिरशान्ति पाओस् भन्ने हाम्रो कामना रहेको छ। Nepal 8 wonders. Good luck. Greetings from Lithuania. Thank you very much. Thank you. Have a good trip. I check tomorrow. Okay, for sure. Bye. Bye, ciao. भारी मन र भारी पाउ लिएर अघि बढ्न बाहेक हामी समक्ष अरू कुनै विकल्प थिएन। कहिलेकाहीँ हामी जीवनलाई कति सस्तो रूपले लिइदिन्छौँ। सास फेर्नु नै त हो भन्नेहरू पनि यस भूभागमा आएर थाहा पाउँछन् कि सबैको जीवन एब्स्ट्र्याक्ट छ, बाँच्नु पनि एब्स्ट्र्याक्ट नै हो। हामीलाई सजिलो छ भन्दैमा सबैलाई सजिलो कहाँ छ, यो कुरा हामीलाई यस यात्राले सिकाएको थियो। कुनै मोतीको माला जसरी हिमालय पर्वत श्रृङ्खला गजधम्म अगाडि टल्किरहेको थियो। यस्तैमा हामी चोला पासतर्फ जाने दो बाटोमा पुग्छौँ। हुन त हामी सिधै लोबुचेतर्फ लाग्दै थियौँ, तर चोला पास पनि चिरपरिचित गन्तव्य रहेको छ।
सगरमाथा आधार शिविर लगायत कालापत्थरबाट फर्किएर गोप्यताल जाँदा पदयात्रीहरू त्यही मार्ग हुँदै जाने गर्छन्। खुम्बु हिमनदीले बगाएर ल्याएको चट्टानहरू हुँदै चोलापास पुगिन्छ भने हामी खुम्बु हिमनदीले बनाएको पर्खाल जस्तो पदमार्गलाई पछ्याउँदै लोबुचे पुगेका थियौँ। भर्खरै हामी लोबुचे आइपुग्यौँ है। ठाउँको हाइट चाहिँ 5030 5030 मिटर अफ सी लेभल छ है। अनि वरिपरि दामी रहेछ होइन, ठ्याक्क खोजमा पर्ने रहेछ। वरिपरि हिमाल छ। हिमालको तल छौँ हामी। हल्का चिसो भयो। 5000 मिटर क्रस गऱ्यौँ फर द फर्स्ट टाइम अहिले यो ट्रिपमा होइन। भोलि बिहान उठेर हामी गोरक्षतिर लाग्छौँ। अब अहिले चाहिँ लास्ट चिसो छ, होटल जाने त। ल लेट्स गो। साँझ पर्नु अघि हामी लोबुचे पुगिसकेका थियौँ। हाम्रो निम्ति यो सबैभन्दा कठिन चढाइ साबित भएको थियो। थकाइले लखतरान हामीले केही राहत पाएका थियौँ। केही बेर बसेर अरू यात्रीहरूसँग आफ्नो अनुभव साटासाट गर्नु र साथै उनीहरूको अनुभव सुन्नु नै हाम्रो निम्ति एक प्रकारको राहत बनेको थियो। गुड नाइट, सी यु इन द मर्निङ। समुद्री सतहबाट 5030 मिटर उचाइको भूभागमा हामी बिउजिएका थियौँ। हाम्रो आँखा अगाडि नै पुमोरी, लिङट्रिङ, खुम्बुचे र नुप्से हिमाल उभिएका थिए। ती हिमालहरूमा सूर्यको तिलस्मी किरण टल्किँदा वातावरण मनोरम तुल्याएको थियो। अरू ठाउँभन्दा हामीले लोबुचेमा अधिक जाडो खपिरहेका थियौँ। केही सीमित घरधुरीहरूले खडा भएको लोबुचे पर्वतारोही अनि पदयात्रीहरूका लागि एक रात त्यहाँ बिताउने उपयुक्त ठाउँ हो। हेलो एभ्रिवान, गुड मर्निङ। इट्स डे 8 अनि आज हामी छौँ लोबुचेमा। हिजो आएर बस्यौँ अनि होइन अलिअलि साथ दुईजना साथीहरूलाई चाहिँ अलिक सुत्न गाह्रो भयो। लगभग 4900 5000 मिटरमा अलिकति सुत्न गाह्रै पनि हुन्छ है, नर्मल हो त्यो। अनि आज चाहिँ हामी अब गोरखसेप जान्छौँ। गोरखसेप लगभग 10-11 जस्तो बजे पुग्छौँ होला। त्यहाँदेखि माथि आज कालापत्थर हाम्रो डेस्टिनेसन हामी पुग्छौँ। अनि त्यही त अब अहिले बिहान 5:30-6 बजी उठेर हामी अब यहाँ थोरै ब्रेकफास्ट गरेर निस्किन लाग्छौँ है त। त्यही हो। थ्याङ्क यू कालापत्थर। जति अप्ठ्यारो भए पनि र जति कष्ट भए पनि केही न केही हुँदो रहेछ जसले निरन्तर अघि बढिरहन हौसला दिन्छ। यो हौसला दर्शकहरूको माया पनि हुन सक्छ, सहयात्रीको साथ पनि हुन सक्छ, वा हुन सक्छ अन्तर्मनबाट निस्किएको हिमालप्रतिको प्रेम। जेसुकै होस्, त्यही हौसला आफ्नो साथ लिएर हामी अघि बढ्यौँ। जानु अघि हामीले मदर अर्थ होटलका सञ्चालक दाइलाई कालापत्थरको ट्राभल प्याक मायाको चिनोको रूपमा दिएका थियौँ। त्यो उचाइमा पनि न्यानो सत्कार पाएकोमा हामी दाइप्रति आभारी छौँ। ठाडो उकालो र पहिरो गएका चट्टानहरूले हिँड्न समस्या भइरहेको थियो। तर जब हामी त्यो उकालो उक्ल्यौँ, हामीलाई स्वागत गर्न विशाल पुमोरी हिमाल ठिङ्ग अघिल्तिर आफ्नो बडेमानको स्वरूप लिएर उभिएको पायौँ। हेलो, अहिले भर्खरै हामी एउटा ठाडो उकालो चढ्यौँ है। लगभग ठाडै थियो होइन। त्यो ठाडो उकालो चढेर अहिले यहाँ आइपुग्दाखेरि चाहिँ 5120 मिटर्स अफ सी लेभलमा छौँ अहिले हामी। अनि यहाँबाट अझै गोरखसेप पुग्नलाई 1-1.5 घन्टा लाग्छ अरे। हामी लगभग 10:30 बजीसम्म पुग्छौँ होला गोरखसेप। त्यहाँ खाना खाएर आज कालापत्थर चढ्छौँ है त। सास फेर्न कस्तो त्यो एल्टिट्युड हुँदै गइसकेपछि झन् गाह्रो हुँदैछ। तर हामी चाहिँ यस कालापत्थरसम्म पुग्छौँ है त। हेलिकप्टर त उडाइ गर्ने रहेछ दाइ। यहाँको होइन, यहाँको हेलिकप्टर्स आर लाइक पठाओ। जति बेला पिक एन्ड ड्रप। हामी हिमाललाई यति धेरै स्नेह किन गर्छौँ? हिमालको दृश्य जस्तो लोभलाग्दो अरू कुन प्राकृतिक दृश्य होला र? पछाडि फर्केर हेर्दा लाग्थ्यो हामी कुनै यस्तो ठाउँमा आएका छौँ जो मानवीय पहुँचबाट अलगिएर बसेको छ, जहाँ छन् अग्ला चुचुराहरू। तिनको दृश्यले सारा कठिनाइलाई झेल्नु सार्थक साबित भइरहेको थियो। तिनै दृश्यहरूमा हराएर हामीले आफैलाई चिन्ने मौका पाएका थियौँ। अनि मौका पाएका थियौँ तपाईँहरूलाई यो सुन्दर अनि विशाल हिमालयको स्वरूप देखाउने। हिमालहरूले अघिल्तिरबाट चिहाइरहेका थिए। खुम्बु हिमनदीको छेउ हुँदै ती चट्टानका माझ फेरि कुनै फिक्सन डिजाइनरले लेखेको जस्तो सानो बस्ती गोरक्षेप पुग्यौँ।
गोरखशेपपछि केही बेरको चढाइ पश्चात नै हाम्रो प्रमुख गन्तव्य कालापत्थर रहेको थियो। त्यही कालापत्थर जसले हामीलाई सगरमाथा साथै लोत्से र अन्य हिमालहरूको विशाल स्वरूपसँग प्रत्यक्ष भेटाउनेछ। भर्खरै हामी गोरखशेप आइपुग्यौँ है। तल लोबुचेबाट गोरखशेप आइपुग्नुलाई हामीलाई 4 घन्टा जस्तो लाग्यो, 3.5 घन्टा भनौँ न। अनि यो ठाउँको हाइट चाहिँ 5190 मिटर सी लेभल हो होइन। हामीले केही खाएको छैनौँ। अनि टफेस्ट ट्रेक हो क्या, टफेस्ट डे चाहिँ आजै थियो क्या। लोबुचेबाट गोरखशेप चाहिँ एकदम टफ रहेछ। बाटोमा त्यो पहिरोको बाटो कस्तो होइन। हामीले केही खाएको पनि छैनौँ। अब हामी खाना खान्छौँ, एकछिन रेस्ट गर्छौँ 1 घन्टा, त्यसपछि हामी माथि कालापत्थर चढ्न जान्छौँ आज। कालापत्थरको हाइट चाहिँ अब 5545 लेखेको छ यतातिर चाहिँ, तर अनलाइनतिर हेर्दाखेरि 5644 छ। सो माथि गएर हामी क्यालकुलेट गरेर हेर्छौँ है त कति छ। लेट्स गो। गोरखशेप अन्तिम स्टेसन हो सगरमाथा आधार शिविर साथै कालापत्थरतर्फ जाने। त्यहाँ पनि बस्न र खान मिल्ने सुविधा देख्दा हामी आश्चर्यचकित भएका थियौँ। खाना खाएर गोरखशेपमा हामीले विश्राम गरेपछि पुनः यात्रामा अगाडि बढ्यौँ। गोरखशेपबाट नै कालापत्थर र सगरमाथा आधार शिविर जाने बाटो छुट्टिने गरेको छ। हामीले यहाँ गोरखशेपमा खानाहरू खाइसक्यौँ होइन। अब चाहिँ हामी माथि कालापत्थरतिर चढ्दैछौँ है त। अब आई थिङ्क एभरेस्ट चाहिँ दामी देख्छ होला सनसेटको टाइममा। लेट्स गो। त्यहाँको स्थानीयको भनाइअनुसार पहिला गोरखशेपलाई नै सगरमाथा आधार शिविर मानिने गरिन्थ्यो। गोरखशेपबाट अघि बढेपछि बल्ल पहिलो दिनदेखिको यात्रा गएर सार्थक भइरहेको मान भयो। सास फेर्न अति नै गाह्रो भएको क्षण, ठाउँ ठाउँमा रोकिँदै र त्यो बिरानो रिक्ततालाई छाक्दै आफैलाई अघि बढ्न हौस्याएको क्षण। ती अनगिन्ती क्षणहरूको परिणाम भेट्दै थियो त्यहाँ, जहाँ पुग्ने हरेक कदम साहसी कहलिनेछन्। हामी त्यही क्षणको चिर प्रतीक्षा गरिरहेका थियौँ। केही क्षणको चढाइ पश्चात हामी हाम्रो प्रमुख गन्तव्य कालापत्थर पुग्यौँ। जीवनमा यतिको उचाइसम्म पुगेर सगरमाथालाई त्यति करिबबाट पहिलो पटक निहालिरहेका थियौँ। त्यो दृश्य, त्यो समय र त्यो अनुभव मापन गर्ने सायद कुनै यन्त्र बनेको थिएन, न त यसलाई व्यक्त गर्ने लायकको शब्द नै। So guys, after 8 days of travel, we're finally here at Kalapatthar! ल भर्खरै हामी कालापत्थर आइपुग्यौँ है। ठ्याक्क भ्यू पोइन्ट जस्तो अलिकति माथि छ, तर कालापत्थर यसलाई पनि भन्ने रहेछ है। हामी यहाँ सुटहरू गरिरहेको छौँ, सबै कुरा गरिरहेको छौँ। त्यस दामी भइरहेछ। त्यस इन्जोय कालापत्थर गाइस। समुद्री सतहबाट करिब 5644 मिटरको उचाइमा अवस्थित कालापत्थर सगरमाथाको चुचुरो दृश्यावलोकन गर्ने सबैभन्दा उपयुक्त ठाउँ हो। सामान्यतया पदयात्री सगरमाथा आधार शिविर गइसकेपछि कालापत्थर फर्किने गर्छन्। सगरमाथाको बनावट नै यस्तो रहेको छ कि त्यहाँबाट सगरमाथाको शिखर राम्रै देख्न सकिँदैन। छिनछिनमा मौसम परिवर्तन हुनाले त्यहाँबाट सगरमाथाको दृश्य अवरुद्ध हुने गरेको छ। त्यसैले पदयात्रीहरू कालापत्थर आई विशाल सगरमाथाको शिखर आँखे अगाडि निहाल्ने गर्दछन्। विश्वको सर्वोच्च शिखर जो समुद्री सतहबाट 8848.86 मिटरको उचाइमा अवस्थित छ, जसले नेपाललाई विश्वभर चिनाएको छ, जसलाई हेर्न पनि वर्षेनी हजारौं तादादमा पर्यटकहरू आउँछन्। र त्यही सगरमाथा जो हरेक नेपालीहरूको चिनारीसँग गाँसिएको छ। हामी त्यसको ठिक अगाडि थियौँ। केवल सगरमाथा मात्र होइन, हिमाली भेगका पर्खालमा थियौँ। त्यो प्रकृतिको पर्खाल जस तल बस्दछ सुन्दर अनि आफैमा सानो तर फराकिलो नेपाल। यहाँ म एक्लो छु त हिमाल पनि एक्लो छ। यहाँ म एक्लो छु त संसार पनि एक्लो छ। यहाँ म रित्तो छु त हिमाल पनि रित्तो छ। यहाँ म रित्तो छु त संसार पनि रित्तो छ। त्यसैले म किन नभरिदिउँ आफैलाई अनेक रङहरूले, किन नशृङ्गारिदिउँ आफैलाई रहरहरूले। आखिर यो विशालतामा एक न एक दिन त हराउनै छ। त्यसैले किन नखोरिदिउँ इतिहास आफ्नै पैतालाहरूले। चौतर्फी हिमालहरूले घेरिएको कालापत्थरबाट 8848.86 मिटर उचाइ रहेको सगरमाथा, 8516 मिटर उचाइ रहेको लोत्से, 7161 मिटर उचाइ रहेको पुमोरी र 6000 मिटर उचाइभन्दा माथि रहेका थामशेरकु, खाङटेङ्गा, ताबुचे र लोबुचे जस्ता हिमालहरू निकटबाट देख्न पाइरहेका थियौँ। यस्तो अवसर प्राप्त गराइदिनु भएकोमा हामी कालापत्थर विस्कीप्रति आभारी थियौँ।
कालापत्थरबाट सूर्यको किरणहरूले सगरमाथाको शिखरलाई रङ्ग्याउँदै गइरहेको थियो। साँझ परेपछि त्यस दिन हामी कालापत्थरबाट फर्किएर फेरि गोरखशेपमा आएर बस्यौँ। जीवनको पृष्ठमा नयाँ अनुभूति अङ्कुरित भइरहेको थियो। हामीले त्यसपछिका क्षणहरूलाई एउटा पर्वको रूपमा लिएका थियौँ। गोरखशेपबाट दिङबोचेतर्फ नगई हामी फेरिचेमा आएर बस्यौँ। दिङबोचेकै तल फेरिचे अवस्थित छ। प्रायजसो सगरमाथा आधार शिविरबाट फर्किँदा पर्वतारोही र पदयात्रीहरूले फेरिचेलाई नै आफ्नो बास बस्ने गन्तव्य बनाउने गर्दछन्। फेरिचेबाट हामी नाम्चे पुग्यौँ। नाम्चेको तेस्रो मानी बजारलाई बिदा माग्दै हामी लुक्ला फर्क्यौँ। लुक्लामा हामीले केही साथीहरूसँग यस यात्राको उपलब्धिलाई कालापत्थर विस्कीको साथ कुनै उत्सव जसरी मनायौँ र यसरी हाम्रो यो विराट कालापत्थर यात्राको समाप्ति भएको थियो। लुक्ला विमानस्थलबाट सुरु भएको यस यात्रामा हामीले धेरै नयाँ अनुभव बटुलेका छौँ। नाम्चे बजार जाँदा पदमार्गमा भेटेको अग्लो झुलुङ्गे पुलदेखि लिएर ढुङ्गामा खोपिएको बौद्धिक मन्त्रहरूसम्म, चौरी गाई हुँदै हिमाली भेगमा पाइने झारलको सौन्दर्यतासम्म यस यात्रामा हामीले नेपालको सबैभन्दा पुरानो गुम्बाबाट केही इतिहास सापट लिने मौका पाएका छौँ। त्यस्तै गरी थुक्ला पासमा जीवनको क्षणभङ्गुरता सम्झिएर स्तब्ध पनि भयो। हिमाली भेगको कठिनाइसँग रुबरु हुँदै शेर्पा समुदायको आतिथ्यमा रमायौँ। विदेशी र स्वदेशी पर्यटकहरूसँगै आफ्ना अनुभूतिहरू साट्यौँ। हामीले विश्वको छानो सगरमाथासम्म पुग्ने पदमार्गमा आइपर्ने हरेक कठिनाइहरूको सामना गर्दै जीवनमा एउटा नवीन अध्याय थप्यौँ। यो सबै अनुभव कालापत्थर विस्की बिना सम्भव हुने थिएन। तसर्थ हामी कालापत्थर विस्कीप्रति आभारी छौँ। त्यस्तै गरी सुरुवाती दिनदेखि नै हाम्रो सुख दुःखमा साथ दिनुभएको शेरे दाई र प्रदीप दाईप्रति आभारी छौँ। आभारी छौँ सुमन खत्री दाई र जयराज खड्का दाईप्रति, जसको कारणले हामीमा हौसलाको कहिल्यै कमी भएन। पदयात्राभरि आफ्नो न्यानो सत्कारमा बाँधिदिनुहुने सम्पूर्ण होटल सञ्चालकहरूप्रति पनि उत्तिकै आभारी छौँ। र अन्तिममा छुटाउनै नहुने हाम्रा प्रिय दर्शकहरूप्रति पनि आभारी छौँ, जसको प्रेम र प्रोत्साहन नभई हामी त्यो उचाइमा कहिले पुग्ने थिएन। तपाईहरूको स्नेह सधैँ प्राप्त भइरहोस् भन्ने कामना गर्दछौँ। फेरि नयाँ ठाउँ, नयाँ परिवेश र नयाँ अनुभूति लिएर छिट्टै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।